नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल सेना। दर्शकहरू, नेपालमा पछिल्लो समय जेएनजी आन्दोलन भयो र आन्दोलनपछि देखिएको पछिल्लो विकसित नेपालको राजनीतिक घटनाक्रम र यसले पारेको प्रभाव बारेमा आज म सूक्ष्म रूपमा कुराकानी गर्ने प्रयास गर्नेछु। अन्तरिम सरकार बनेको छ। अन्तरिम सरकारलाई फागुन 21 गतेको निर्वाचनको मिति तोकिएको छ। यो म्यान्डेट दिएको छ र अन्तरिम सरकारले भनेको छ कि हामी जेएनजीका मागहरू पूरा गर्न सक्दैनौँ, तर यो संविधानको रक्षा गर्दै संसदीय निर्वाचन सम्पन्न गराउँछौँ र दलहरू भित्रैबाट यो समस्याको समाधान हुन्छ र जेएनजीलाई पनि यसको प्रतिनिधित्व हामी सुनिश्चित गर्ने प्रयास गर्नेछौँ भनेर सरकारले भनेको अवस्था छ। अब यहाँनिर निर्वाचन आयोगले आफ्नो कार्यतालिका सार्वजनिक गरिसकेको अवस्था छ। यता राष्ट्रपतिले सर्वदलीय बैठकको आह्वान गर्नुभएको छ, तर नेकपा एमालेका अध्यक्ष निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली भने यो सरकार असंवैधानिक हो, यो सरकार विरुद्ध सडक सङ्घर्षमा जान्छौँ र कानुनी सङ्घर्ष गर्छौँ भनेर भनेको अवस्था छ। अब यहाँनिर प्रश्न उठ्छ, लोकतन्त्र र गणतन्त्रका हिमायती भन्ने र यो व्यवस्थाको सुरक्षाका लागि आफ्नो रगत बलिदान दिएको भन्ने दलहरूबाटै यस्ता कुराहरू आइसकेपछि देश बाह्य तत्त्वले खेलेको छ भन्दै गर्दा दलहरू मिलेर यो व्यवस्था रक्षा गर्ने र देशलाई विकास र समृद्धितर्फ लैजाने कि अझै अराजकतातर्फ लैजाने भन्ने प्रश्न अहिले गम्भीर रूपमा उठेको छ। आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्ने प्रयास गर्नेछु। विशेष गरेर जेएनजी आन्दोलन पछिको पछिल्लो घटनाक्रमलाई सूक्ष्म रूपमा केलाउने प्रयास गर्नेछु। आज मसँग हुनुहुन्छ विश्लेषक डाक्टर राजेन्द्र चापागाई। स्वागत छ डाक्टर साहब। धन्यवाद। आरामै हुनुहुन्छ? ठिकै छु। म तपाईलाई पहिलो प्रश्न, हिजो निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टीको एउटा कार्यक्रममा वर्तमान सरकार असंवैधानिक हो, यसका लागि कानुनी र सडक सङ्घर्ष हाम्रो सुरु हुन्छ, यसलाई तपाईँले कसरी बुझ्नु भएको छ? अब यो शाब्दिक अर्थलाई हेरियो भनेदेखि त सरकार संवैधानिक संविधान त भनेको सरकार त होइन नै। संविधानले गैर सांसदलाई प्रधानमन्त्री बनाउनु भनेर संविधानमा लेखिएको त छैन। गैर सांसदले सिफारिस गरेर संसदीय राष्ट्रपतिले फेरि संसद विघटन गर्ने पनि त संविधानमा त लेखिएको त छैन। त्यसो हुँदाखेरि अहिले भएका मन्त्रीहरू पनि सांसदले केहीजना पनि छैन, गैर सांसदले छन्। प्रधानमन्त्री पनि गैर सांसदै हुनुहुन्छ। त्यसका संविधानकै कुरा गर्ने हो भनेदेखि संवैधानिक सरकार त यो होइन, तर पनि संविधान त बचेकै छ। फेरि यहाँ अलिकति कस्तो भइदियो भने नि, यो सङ्घर्ष पछाडि कि त यो सरकार अन्तरिम सरकार भन्दा अन्तरिम संविधानको व्यवस्था हुनु पर्थ्यो। संविधान चाहिँ पुरानै जीवित राखिएको छ। त्यही संविधानलाई नि धौधौले बचाएको संविधान, जुक्ति गरेर बचाएको संविधान। भर्खर संविधानका रक्षक मानिएका राष्ट्रपतिले भन्नुभएको छ संविधान पुरानै बाँचेको छ, सरकार नयाँ बनेको छ, गैर सांसद बनेको छ। त्यस्तो भएको हुँदाखेरि यो एक हदमा शाब्दिक किसिमले हेर्ने भनेदेखि त कन्ट्राडिक्सन छ। कन्ट्राडिक्सन त छ नै। संविधान त सरकार बनेको छ, संविधान फेरि जीवित नै छ। त्यो संविधानको धारा पनि कुनै परिवर्तन भएको छैन, तर सरकार बनिसकेको छ। गैर संवैधानिक सरकार त हो नै, तर आन्दोलनबाट स्थापित भएको सरकार कहिले कहिले संविधानले व्यवस्था गरेको भन्दा नि बलियो भन्न सक्छ होइन। हामीले इतिहासलाई हेऱ्यौँ भने पनि 48मा कृष्णप्रसाद भट्टराई पनि कुनै त्यो 19 सालको संविधानले त्यो प्रधानमन्त्री बन्नु भनेर दिएको त थिएन होला होइन। त्यसपछि गएर 62-63 को आन्दोलनलाई हेऱ्यौँ भने पनि शान्ति प्रक्रियामा आइसकेपछि माओवादीहरूलाई सरकारमा ल्याइयो। त पनि कुनै संविधानले 82 जना सांसद इलेक्सनै नलडिकन टिका लगाएर माओवादीका सांसदहरू एमालेका बराबर बनाइएको त हो नि। त्यो पनि त संविधान त थिएन। खेलराज रेग्मीलाई अध्यक्ष बनाइएको थियो, संविधान त पनि थिएन। कतिपय कुराहरू संविधान त नहुँदाखेरि पनि आन्दोलनले स्थापित गर्ने गर्छन्, आवश्यकताले स्थापित गर्ने, आवश्यकता र परिस्थितिले स्थापित गर्ने। अब त्यसो भए मलाई बताउनुहोस्, एमाले अध्यक्षले तात्कालीन समयमा प्रधानमन्त्री हुँदै गर्दा राजीनामा दिनु र राजीनामा दिइसकेपछि काम चलाउ सरकारको प्रधानमन्त्री बन्नु र ओलीकै सहमतिमा, निवर्तमान प्रधानमन्त्रीकै सहमतिमा लेखेर दिएपछि बनेको सरकार हो कि होइन? यो उहाँको सहमतिमा यो सरकार बनाउनको लागि सहमति लिएको र होइन भन्ने कुरा त बाहिर प्रश्न आइसकेको कुरा होइन। र पनि त्यो बेलाको देश त भ्याकुम थियो नि, एकदमै न कानुन थियो, न सैनिक थियो, न प्रहरी थियो, न न्यायालय थियो, न केही थियो।
दुई दिन त सरकार त एकदमै केही पनि विधिविहीन थियो नि त। जसले जहाँ जसलाई जे गर्दा पनि हुने अवस्था थियो। जति बेला सिंहदरबार चाहिँ सैनिककै अगाडितिर हेडक्वार्टरकै अगाडितिर सिंहदरबार चलिरहेका थिए अवस्था त त्यो अवस्था थियो। त्यस्तो अवस्थामा त्यो आवश्यकता अघि यहाँले शब्द ल्याउनु भने आवश्यकताको सिद्धान्त अनुसार यो सरकार बनाउनु पर्ने थियो। सरकार बन्यो। अब अहिले बनिरहेको सरकारलाई चाहिँ फेरि यसलाई चाहिँ तर्साउने किसिमका र वैमनस्यता सान्ने किसिमका प्रतिशोध सान्ने किसिमका बदला लिने किसिमका चाहिँ व्यवहारहरू ठुला दलहरूबाट हुनु हुँदैन। म यसर्थमा भन्दैछु कि यो देशको राजनीतिमा अहिले पनि ठुला दल नै जिम्मेवार छन्। ओके, त्यसो भए मलाई बताउनु, आन्दोलनको बलमा तपाईँले भन्नुभयो संवैधानिक स्पिरिटलाई नमारेर पर्खनुहोस् है, राष्ट्रपतिले संविधानको धारामा टेकेर बनेको सरकार होइन र यो? संविधानको धारामा त कसरी टेकेर टेकेन? एउटा राष्ट्रपतिले नियुक्ति गरे त्यो एउटा संवैधानिक धारा मान्दिनु होइन। धारा 61 लाई उहाँले जुन टेक्नु भएको छ, संविधानले राष्ट्रपतिले कोही पनि व्यक्तिलाई आवश्यकता अनुसार प्रधानमन्त्री बनाउन सक्नेछ भन्ने त कहाँ छ त नि? संसदबाट आउनु पर्ने होला नि त। संविधानको रक्षा गर्नु, देशको रक्षा गर्नु, समय परिस्थितिको ख्याल गर्नु। संसदीय एकजना सदस्यलाई पनि बनाउन सक्नुहुन्छ उहाँले। एउटा सांसद जो एक सदस्य मात्रै जितेको होस्, बरु दलबाट एक सदस्य आएको होस्, त्यो एक सदस्य छ त्यो अप्पर हाउस होस् अथवा चाहिँ प्रतिनिधि सभाको होस्, त्यो एकजना संसदलाई पनि बरु प्रधानमन्त्री बनाउनु संविधान त उहाँले सक्नुहुन्छ। संविधान त गैर संसदलाई बनाउनु त राष्ट्रपतिले पनि त सक्नुहुन्न नि त। यो त आवश्यकताले जन्माएको हो कि यो। त्यही आवश्यकताले जन्माएकालाई अपनत्व गर्न नसकेर अरू दलहरू चाहिँ त्यति बोलेको देखिँदैन, साइलेन्ट नै छन्। तर जुन तपाईँले प्रमुख दलहरू पनि छन् है भन्नुभयो नि, प्रमुख दलको नेता मध्ये पनि, दलहरू मध्ये दलको नेता मध्ये पनि एमाले र एमालेको नेतृत्व किन यस्तो आक्रामक भइराखेको छ? एमाले काङ्ग्रेस माओवादीहरू चाहिँ अब संयम हुनुपर्छ। र तपाईँलाई के लाग्छ नेकपा एमालेको नेतृत्व किन आक्रामक देखिराखेको? आक्रामक नेकपा एमालेको नेतृत्व आक्रामक अलिकति देखिएको छ। आक्रामकतामा जाने र त्यसलाई गिरियुद्धमा होम्ने खालका खेलमेलोका अभिव्यक्तिहरू दिन हुँदैन। आवश्यकताले जन्माएको सरकार हो। सरकार आयो, असन्तुष्टि आयो, सबै चिज भयो, जेएनजीले गर्यो त्यो सबै चिज भयो र आवश्यकता आधारमा बन्यो। तर दलहरू निर्वाचनमा जान्छौँ पनि भनेका छन्, कोही दलहरू, कोही हामी छलफल गर्छौँ पनि भनेका छन्, कोही शान्ति सुव्यवस्थाको कुरा पनि गरिरहेछन्। तर नेकपा एमाले र एमालेको नेतृत्व किन यति धेरै आक्रामक देखियो? यस्तो पनि छ क्या, अब जस्तै यी नेकपा एमाले मात्रै नभनौँ न, एमाले र काङ्ग्रेस र माओवादी तीनटा दललाई नै अहिले समग्रमा लिनुपर्ने हुन्छ हामीले लिँदाखेरि। अभिव्यक्तिका किसिमले एमालेका नेतृत्व अलि बढी आयो, त्यो पार्टी बोलेको भनेर त्यसलाई पार्टी नै बोलेको भनेर मान्दिन पनि हुँदैन। पार्टीको चाहिँ जनमत बुझेर बोलिएको नि होइन, एमाले भित्रको अध्यक्ष बोलेको हो, त्यसलाई पार्टीको हिसाबले अहिलेको सङ्क्रमण कालमा चाहिँ पार्टीकै आवाज हो भने पनि त्यसलाई नलिदिउँ भन्ने जस्तो मलाई लाग्छ। भनेको व्यक्ति बोलेको हो, व्यक्ति नै हो, दल बोलेको होइन, पार्टीको अध्यक्ष। दलले त्यसरी बोल्न हुँदैन, दल त जिम्मेवार हुनुपर्छ। जल त जिम्मेवार देशलाई के मुठभेडमा होम्ने हो त? त्यसलाई के गृहयुद्धमा होम्ने हो त? कि देशलाई अहिले पनि प्रतिशतको कुरा लिने हो त? त्यो होइन। तर एउटा कुरा के आधार हो भन्दा, एउटा कुरो एमाले भनेको कुरामा पनि, अध्यक्षले भनेको कुरा पनि एउटा के हो भन्दाखेरि, यो संसद गैर संसद प्रधानमन्त्री बनेर गरिएको सिफारिसबाट संसद विघटन भएको छ, यो संवैधानिक प्रक्रिया छैन भन्ने कुराको फेरि एउटा संवैधानिक आधार छ त्यसको। त्यसको संवैधानिक अरू हाउईको सरकार बन्ने के बन्ने, यिनले के गर्छन्, एक कुराहरू त्यसको अर्को कुरा हो, त्यो चाहिँ होइन। तर संसद विघटन गैर संसद प्रधानमन्त्री बनेर त्यसको सिफारिसमा संसद विघटन हुन सक्छ कि सक्दैन भन्ने त संवैधानिक बहस त यसले माग गर्छ। अब यो संविधान बाँच्ने हो भनेदेखि त्यो तत्कालीन समय परिस्थिति आकलन गर्नुहोस् एकचोटि। सबै भागाभागको स्थिति थियो, कोही हेलिकप्टर चढेर, कोही खोल्सामा लुकेर हुन्छ कि, कोही कोठामा लुकेर हुन्छ कि, कोही कसैको घरमा गएर आश्रय लिएर हुन्छ कि, लुकेको अवस्था थियो, परिस्थिति त्यो थियो। तपाईँले 2 दिनको जुन पिरियड तपाईँ बताइराख्नु भएको छ भनेको, त्यहाँबाट त्यस्तो परिस्थितिबाट राष्ट्रपति जो हाम्रो राष्ट्र प्रमुख भनेका छौँ, उहाँले बडो जुक्तिले, उहाँको भाषा प्रयोग गरेर बडो जुक्तिले बनाएको यो अन्तरिम सरकार बन्यो, सरकार ढल्यो, नयाँ सरकार बन्यो, यसले म्यान्डेट पाएको छ निर्वाचनको, आफै स्वयं स्वीकारेको छ। भनिसकेपछि
यो विषयलाई आधार मानेर अगाडि नबढेर यो खिज्याउने कोट्याउने र यसलाई चिर्याउने काम किन भइरहेको? एक्ज्याक्टली। अब यसलाई यसरी नै अस्थिरतामा लाने हो भनेदेखि संवैधानिक किसिमले यो सरकार ढलेको छैन भन्ने पनि के अरे सरकार पुरानै सरकार जीवित छ भन्न पनि सकिने आधारहरू छन् नि। संविधान त पुरानै सरकार अहिले पनि जीवित छ, पुरानै संसद जीवित छ भन्ने पनि आधारहरू ल्याउन सकिने अवस्था रहन्छन्। तर यो अवस्थामा यो क्रिटिकल आवरमा आएर ती कुराहरू निकालेर फेरि यो रोगलाई बल्झाइरहन चाहिँ कुनै पनि दलले राम्रो होइन। र यहाँ म एउटा कुरा जोडिहालौँ, माओवादीले पहिला चाहिँ सरकार संसद विघटन गर्दाखेरि सडकमै बसेको हो, आन्दोलनै गरेको हो, संसद विघटनलाई मान्य नगरेको गैर संवैधानिक भयो, यो संविधानले संसद विघटन हुन दिँदैन भनेर चाहिँ सडकमा आएको त माओवादी नै हो नि। त्यही माओवादीकै नेतृत्वमा माधव नेपाल पनि नेकपा छँदाखेरि हामी यहाँ छौँ भनेर सडकमा बसेको नि त हो नि माओवादी त। तर अहिले आएर माओवादी फेरि तुरुन्तै माओवादीले अहिले संविधान त संसद भङ्ग भयो भएन भन्ने बारेमा बोल्दै नबोलिकन निर्वाचनमा जाउँ भनेर फेरि ऊ पनि आएको छ। अब उसको यो अहिलेको वस्तुगत यथार्थताको रियलाइजेसन हो भनेदेखि एउटा कुरा हो, होइन यो अवसरवादी राजनीति हो भनेदेखि त्यो अर्को कुरा हो। अब त्यसलाई तपाईँले कुन अर्थबाट यो साँच्चीकै अवसरवादी राजनीति गरिराखेको छ माओवादीले नबोलेर, कि एमाले जुन बोलिराखेको छ नेतृत्व यो अवसरवादी यस्तो छ? अब यो एमाले र माओवादीका दुईटा धारमा बोलिए। एमाले चाहिँ संसदलाई पुनर्स्थापना गर्नुपर्छ, संसद जीवित छ, त वैधानिक किसिमले चाहिँ संवैधानिक किसिमले संसद विघटन भएको छैन भन्ने एउटा दावा चाहिँ संविधान त एमाले गरेको छ भने संविधानलाई छुँदै नसकिकन यो चाहिँ भयो गयो अब चुनावमा जाऊँ भनेर माओवादीले भनेका यिनका आफ्ना आफ्नै स्वार्थ छन्। किनभनेदेखि पहिलाको सरकार जुन एमाले र काङ्ग्रेसको बनेको थियो त्यसको पनि त सन्तुष्ट माओवादीसँग थिएन नि त। सरकार त ढलोस् भन्ने चाहन्थ्यो, देशी विदेशी सबै तत्त्वहरू पनि मिलेको थियो त्यो सरकार ढाल्नका लागि त, हामी सबैलाई थाहा भएको कुरा नै हो होइन। त्यसरी सरकार ढलेको छ भनेदेखि त त्यो सरकार ढल्नु नै उसले ठुलो उपलब्धि पायो, देशको निकास थियो भन्ने बारेको चासो भन्दा नि सरकार ढल्नु चाहिँ एउटा उपलब्धि हो भनेर कतै माओवादीले मानिरहेको कि भन्ने पनि देखिन्छ। खैर यी सबै कुरा जेसुकै हुन्, अब चाहिँ जिम्मेवार पार्टीहरू भनेका अझ ठुला पार्टीका हिसाबले चाहिँ तीनटा पार्टी नै हुन्। अहिले पनि म भर्खरै दसैँको बेला गाउँतिर गएर आएँ नारायण सर, गाउँतिर गएर सरस्वती बुझ्दाखेरि गाउँमा जेनजी विद्रोहले केही पनि छोएको छैन। यो सहरका नाराहरू मात्रैलाई सुनेर हुँदैन, गाउँको यथार्थ धरातललाई पनि हेर्नुपर्छ। गाउँतिर जेनजीका मुद्दाले छोएको छैन। गाउँमा काङ्ग्रेस जे थियो त्यही अवस्थामा छ, एमाले जे थियो त्यही अवस्थामा छ, माओवादी जे थियो त्यही अवस्थामा छ। बरु अलिअलि कहिले कहिले राजसभाहरू यसो भित्र भन्न थाल्दो रहेछन्, कतै राखेका रहेछन्, कतै धपाएका रहेछन्, त्यति स्थापित हुन दिएका पनि रहन्छन् बरु। तर यी पुराना मूलधारका पार्टीहरू चाहिँ तीनटा पार्टीहरू आफ्नो आफ्नो स्थानमा रहिरहेका छन्। गाउँतिर जेनजीको विद्रोहले भयङ्कर ठुलो तहल्का मचायो, हो पुरै आमूल परिवर्तन भयो भन्ने खालको अनुभूति त्यहाँ गरेको छैन। अहिले पनि मैले भन्न के खोजेको भन्दा यी दलहरू कमजोर भएका छैनन्। जेनजी अथवा नयाँ सरकारले पनि बनेको सरकारले पनि दलहरू अब निर्दल नै भयो, देश दलहरू चाहिँ निमिटन नै भइ नै सके, यिनको अब केही पनि चल्दैन भन्ने किसिमले त्यसरी आकलन चाहिँ नयाँ सरकारले पनि नगरोस्। अब दलहरूले हाम्रो धार गाउँसम्म सङ्गठनहरू भातृ सङ्गठनहरू हाम्रासँग टोलमा छन्, हामी बलिया छौँ भनेर फेरि यो अहिलेको परिवर्तन भएको कुरालाई स्वीकार नगरेर योसँग द्वन्द्व गर्ने काम कम्तीमा तीनटा पार्टीले हुँदैन। एमाले, काङ्ग्रेस र माओवादीले, कम्तीमा यी तीन पार्टीले अब देशलाई द्वन्द्वमा लानका लागि द्वन्द्वमा लाने खालका इस्युहरू झिकिने, संसद पुनर्स्थापनाका इस्युहरू झिकिने, अथवा चाहिँ यो चाहिँ सरकार चाहिँ असंवैधानिक हो भन्ने, अहिले पनि हामी नै सरकारमा छौँ भन्ने, अहिले पनि वैधानिक सरकार त हाम्रै हो, काङ्ग्रेस र एमालेकै हो भन्ने खालका कुराहरू यदि झिकिन थालियो भनेदेखि देश गृहयुद्धमा जान्छ। यो चाहिँ संयमित अहिलेका यी तीनटा पार्टीहरू संयमित हुनुपर्छ। अहिलेको सरकारको आवश्यकताले जन्माएको सरकार हो यो सरकारलाई स्वीकार गर्नुपर्छ र निर्वाचनका लागि जान तयारी रहनुपर्छ। मलाई त्यही भनेको स्वीकारेको देख्नुहुन्छ? स्वीकार लक्षण तपाईँ के देख्नु भएको छ? स्वीकार छन्। अब यति उनीहरू पनि बढी आकर्षित फेरि हुन् त, अब त्यत्रो जनाको हत्या भयो होइन, रगतको खुला बग्यो, आकर्षित किन नहुने भन्ने त अहिले स्वाभाविकै हो, त्यो प्रश्न स्वाभाविकै हो। तर पनि एकरो आक्रमण फेरि ओली माथि मात्रै गरेर जतासुकैबाट खनिएर एकजना माथि मात्रै खनिएर गइरहन पनि ऊ पनि अलिकति आफ्नो मिड वे खोज्नुपर्छ सरकारले पनि, जेनजी समूहले पनि। ओके, त्यसो भए अहिले जुन मैले भन्न खोजेको कङ्ग्रेस भन्छ विश्वसनीय र शान्तिपूर्ण वातावरण भयो भने नेपाली कङ्ग्रेस प्रतिस्पर्धामा जान्छ, हारे पनि जिते पनि।
यदि भएन भने जाँदैन। कांग्रेसको कुरा स्पष्ट छ। अब हामी कुरा गर्दै गर्दा उनीहरूको बैठक बसिरहेको छ, केही निचोड आउला, विशेष महाधिवेशनका कुरा छ, नेतृत्व परिवर्तनको कुरा छ, पुस्तान्तरणको कुरा छ, हस्तान्तरण नेतृत्व हस्तान्तरणकै कुरा छ भनेको दलहरुमा जुन देखियो कांग्रेस एमाले र माओवादी, विशेष गरेर म यो तीन दलको कुरा गर्दैछु। अन्तरिम सरकार बन्यो, एमाले भन्छ यो असंवैधानिक छ, माओवादी चुइक्क बोलेको छैन, अन्तरिम सरकारलाई सपोर्ट गर्ने हो, निर्वाचनमा जाने हो, कांग्रेसले निर्णय गरिसकेको अवस्था छैन। अब यहाँनिर मलाई बताउनुहोस्, यो सबै परिवेशमा यो पुस्तान्तरण हस्तान्तरणको कुरा जुन आयो, माओवादीले विशेष महाधिवेशनको आह्वान गर्यो, कांग्रेसभित्र नियमित अधिवेशन कि विशेष महाधिवेशन भन्ने कुरा छ, तर एमालेमा म छोड्दिन, यो के भइरहेको छ? उहाँले अध्यक्षले, नेकपा एमालेको अध्यक्षले म छोड्दिन पनि भन्नुभएको छ र त्यहाँभित्र छोड्नुपर्छ भन्ने आवाज पनि आएको छ। यस, आएका छन्। त्यहाँभित्र चाहिँ सचिवालयको आज मिटिङ छ होइन, आजको सचिवालयको मिटिङमा पनि त्यो कुरो आउला। केन्द्रीय कमिटीको मिटिङ 27 भने 29लाई सरेको छ क्यारे, 29 केन्द्रीय कमिटीको मिटिङ होला, त्यहाँ पनि आउला। र नेतृत्वले म यो छोड्दिनँ भन्छ, देउबाले पनि म छोड्छु त भनेर कहाँ भन्नुभएको छ र? भन्नुभएको छैन। प्रचण्डले पनि म स्थानान्तरण गर्छु र जनार्दनलाई दिन्छु भनेर उहाँले पनि भन्नुभएको छैन। यहाँ सत्ताको भोक चाहिँ सबैलाई छ, सत्ता लिप्सा सबैलाई छ। यो सत्ता लिप्साकै कारणले यो विद्रोह निम्तिएको हो। अहिले पनि रियलाइजेसन छैन, नेतृत्वमा छैन। त्यसै यो पुस्तान्तरण त र हस्तान्तरण त यहाँले जुन शब्द ल्याउनु भयो त्यो हुनुपर्छ। त्यो काङ्ग्रेस पनि चाहन्छ, एमालेका बहुसङ्ख्यक एमालेभित्र पनि चाहन्छन्, काङ्ग्रेसभित्र पनि चाहन्छन्, माओवादी पनि चाहन्छन्। र अबको पार्टीको सङ्गठन त कस्तो हुनुपर्छ भन्दा 60% चाहिँ यो 20 to 30 उमेरभित्रका 35 सम्मका 60%, त्यहाँ 40% चाहिँ त्यसभन्दा माथिल्लो उमेर समूह मिलाएर यदि लगिएन भने फेरि अर्को जेनजी आउन सक्छ, अर्को जेनजी विद्रोह हुन सक्छ। अब त्यसो भए मलाई बताउनुहोस्, जेनजीको आन्दोलन भयो सर 23 र 24, हामी त्यो कल्पना पनि गर्न नसकेको घटना घटे र 10 वर्ष द्वन्द्वमा पनि त्यो भवितव्य भएन, जुन भवितव्य हामी देख्यौं। र जेनजीले जुन विषय उठाएर आन्दोलन गर्यो र जेनजीले अन्तरिम सरकार गठन गर्दै गर्दा र जेनजीका जुन मागहरू अहिले प्रस्तुत हुँदै गर्दा यो अन्तरिम सरकारले सम्बोधन गर्ने ठाउँ छ, जेनजीको आन्दोलन साँच्चैकै सफलता प्राप्त गर्यो भन्ने ठाउँ छ कि छैन तपाईले हेर्दाखेरि? जेनजीका मागहरूमा सम्बोधन गर्न सकिने ठाउँहरू के अप्ठ्यारा ठाउँमा ठाउँ छन्। अप्ठ्यारो ठाउँबाट नेतृत्व त त्यसलाई भनिन्छ कि जसले असहजतामा सहजता बनाउन सक्छ, जसले प्रतिकूलतामा अनुकूलता निर्माण गर्न सक्छ, त्यो पनि नेतृत्व हो त। सहज किसिमले चलिरहेको ठाउँमा चाहिँ आएर एकजना प्रधानमन्त्री भएर बस्तिर भाषण ठोक्नु र रिबन काट्नु त के नेतृत्व हो र? नेतृत्व त असहज परिस्थितिमा पनि लिड गर्न सक्नु पर्यो त। त्यो असहज परिस्थितिले लिड गर्न सक्ने भनेर अहिले वर्तमान सरकार बनेको होला नि त, होइन? वर्तमान सरकारको औचित्य भयो त। यसले छन् ठाउँहरू। एउटा माग उनीहरूको के थियो भन्दाखेरि भ्रष्टाचारलाई कारबाही गर, होइन र? नो नेपोबेबी, यो चाहिँ भ्रष्टाचार गरेर बाउले चाहिँ अद्भुत सम्पत्ति कमाउने, छोराछोरीले चाहिँ रवाफ देखाएर हिँड्ने, गरिबको छोरा चाहिँ दुबईमा चाहिँ 16 घन्टा 18 घन्टा पसिना जुवाउन जाने र आउँदाखेरि चाहिँ काठको बाकसमा फर्कनु पर्ने, नेताका छोराछोरी दुबई गएर चाहिँ गुचीका सामान किनेर फर्किने। यो असमानता त थियो नि। यो नेपोबेबीले यो बन्द गर, नेपोटिजम बन्द गर, नो करप्सन बन्द गर। करप्सन बन्द गर्नलाई कि संविधानले रोकेको छ र अहिले? ल ठिक छ, प्रत्यक्ष कार्यकारी भन्ने उनीहरूको एउटा माग छ, होइन? निर्वाचित प्रत्यक्ष कार्यकारी होस्, चाहे त्यो प्रधानमन्त्री होस्, राष्ट्रपति होस्, प्रत्यक्ष होस्। एउटा त्यो छ। एउटा चाहिँ यो प्रदेश सभाको सेतो हात्ती, यो गलगाड छ, अर्थको गलगाड भन्ने गर्छु मैले यसलाई। फ्रम द फर्स्ट डेबाट म भनिरहेको छु, यो प्रदेश सरकार त रहनै हुँदैन, रहनै नहुने आम नेपाली जनताको चाहना हो। यो प्रदेश सरकार पनि संघीयताभित्रको प्रदेश सरकार यो गाँडो आयातित हो, आयातित मिसाइएको। यहाँसम्म मैले धेरै पटक भनेको छु, यो त यही संविधान रहे पनि फालिदिनुपर्छ, यो नरहे पनि फालिदिनुपर्छ। अरू दलहरू आएर नेतृत्व गरे पनि यो प्रदेश पनि चाहिँ अब फ्याँकिदिनुपर्छ। अब आउने निर्वाचनमा प्रदेशको निर्वाचन नहोस् भनेर यहाँको मिडिया मार्फत चाहिँ म, यो सम्मानित मिडिया मार्फत म अनुरोध गर्न चाहन्छु। अब गर्न सक्छ नि भ्रष्टाचारलाई नियन्त्रण गर्न। ल प्रत्यक्ष कार्यकारीको गराई अहिलेको फाल्गुन निर्वाचन भन्ने कुरो चाहिँ संविधानले रोक्यो। ल संविधान परिवर्तन गर्दा 2/3 बहुमत चाहिन्छ, होइन? अहिले त संसदै छैन, संसदै नरहिरहेको बेला कसरी गर्ने भनेर त्यो चाहिँ एउटा अप्ठ्यारो अवस्था। त्यो पनि सकिन्छ, फेरि म भन्छु त्यो चाहिँ अप्ठ्यारो अवस्थामा होला। तर यो भ्रष्टाचारलाई कारबाही गर्न
सम्पत्तिको छानबिन गर्न 48 साल पछाडि यता आएका चाहिँ व्यक्तिहरू होइन, यी चाहे चाहिँ ब्युरोक्राट्स हुन् चाहे ती पोलिटिकल लिडर हुन्, फेरि लिडर मात्रै होइन ब्युरोक्राट्स पनि यहाँ अकुत सम्पत्ति कमाएर बसेको छ। यहाँ ब्युरोक्राट्सहरू मात्रै होइन, यहाँ वकालतको नाम लिएर कालो कोट लिएर हिँड्नेहरूले पनि, कालो कोट लिएर हिँड्नेहरूले पनि मुठाका मुठा नगद बुझेर अकुत सम्पत्ति कमाएर चाहिँ महिषासुर भएर बसेका छन्। यी त अकुत सम्पत्तिलाई त छानबिन गर्दाखेरि त संविधानले रोक्छ र सर? रोक्दैन नि, थाले हुँदैन यो सरकारले। सम्बोधन त भयो त जेनजीको मागलाई त, आम नेपाली जनताको माग हो त, फेरि जेनजीको मात्रै एकल माग होइन त्यो सम्पूर्ण नेपाली जनताको माग हो। यिनको अकुत सम्पत्तिको छानबिन होस्। सुशासनको विषयमा कुरा अगाडि बढाउँदै गर्दा र रिटहरू दायर गर्दै गर्दा जाहेरी दिँदै गर्दा प्रहरीले जाहेरी लिन मानेन, आयोगमा गयो, आयोगले फिर्ता गरिदियो, फेरि प्रहरीकोमा पठाएको अवस्था छ। अहिले एमाले पक्ष के भन्छ भन्दाखेरि सरकारले पूर्वाग्रह साँच्दैछ, यसमा सत्यता छ? सरकारले सरकार चल्नुभन्दा पहिलाका नेतृत्व गर्ने व्यक्तिहरूको अभिव्यक्तिहरू चाहिँ अलि अनियन्त्रित किसिमले पहिला आएका थिए होइन। अब स्वयं प्रधानमन्त्रीले भन्दै हुनुहुन्थ्यो 5 दिनका दिन चाहिँ म भ्रष्टाचार झापझुप पारिदिन्छु, थुनिदिन्छु भन्नुभएको थियो। अब 1 महिना बित्दै 5 महिना पनि बित्लान्। अब उहाँका चाहिँ अभिव्यक्तिहरू त योभन्दा पहिला पनि आएका छन् नि त। जेनजी विद्रोहले युरोप लिनुभन्दा पहिला अभिव्यक्ति त आएका छन्। अर्को चाहिँ के भइदियो भन्दा अहिलेको यो आयोग गौरीको जुन आयोग छ गौरीबहादुरको, यो आयोगमा पनि उहाँ पनि त्योभन्दा पहिला अलिकति विवादित भर्सन ल्याउनु भएको रहेछ। त्यो लेभलको व्यक्तिले त्यो अभिव्यक्तिहरू त्योभन्दा पहिला नदिएको भयो भने त ल्याएर थुन्नुपर्छ, जेलमा हालिहाल्नुपर्छ भनेर चाहिँ यो जेनजी युद्ध हुनुभन्दा पहिले, जेनजीको रिभोल्युसन हुनुभन्दा पहिले उहाँ बोल्नु भएको रहेछ। त्यसलाई अहिले मध्यनजर गर्दाखेरि त उहाँ पहिले त्यसो बोलेको मान्छे अहिले निष्पक्ष हुनुहुन्छ कि हुनुहुन्न भनेर शङ्का गर्ने ठाउँ चाहिँ बन्न पुगेका हुन्। त्यो पुगेको कुरालाई स्वीकार गर्नुपर्छ। अब त्यसकारण त्यो अभिव्यक्ति विवादित अभिव्यक्ति दिएका व्यक्तिलाई बरु परिवर्तन गरेर अलि विवादित अभिव्यक्ति नभएको व्यक्ति ल्याउनु पर्यो, ल्याएर छानबिन चाहिँ अगाडि बढाउनुपर्छ। त्यसो भए जेनजीको आन्दोलनलाई अहिले यो आन्दोलन तुइएको अवस्था हो, जेनजीले जितेको अवस्था हो कि जेनजी भित्र चाहिँ राजनीतिक खेल भइरहेको छ? जेनजीले त्यति बेला पनि कता कतै सामाजिक सञ्जालमा देखेर बोलाइहाले, हामी के मार्न गएका थियौँ, बाघै पो मरो, बिरालो मार्न जाँदा बाघ मरो, बाघ मरिसकेपछि समाचार ल्याउन गाह्रो भयो भनेर त पटक आएका छन् नि। यत्रो परिवर्तनको चाहना यत्रो होला भनेर त सोचेकै होइनन् नि बिचरा उहाँहरूले। यत्रो होला भन्ने सोचेको पनि होइन, यत्रो शहीद बन्लान् भनेर सोचेको पनि होइन। उनीहरूको त माग भनेको सामाजिक सञ्जाल त तुरुन्त खोलिदिएको भएदेखि त यो केही पनि हुन्थेन। सामाजिक सञ्जाल बन्द नगरिदिएको भएदेखि यो केही पनि हुन्थेन। अब सामाजिक सञ्जाल खुल्यो, अब ट्विटर खुले, अब चाहिँ फेसबुक खुले, अब चाहिँ टिकटक खुल्यो होइन, अब चाहिँ सबै युट्युबहरू सबै खुले। अब त्यतितिर चाहिँ अब लगभग अब खुल्ने कुरो जुन हामीलाई चाहिएको प्रमुख माग हो त्यो पुरा भइसकेको छ। अरू त हामीलाई त्यति धेरै थाहा छैन भन्ने पनि एउटा मास चाहिँ त्यहाँभित्र त्यो लडाइँमा आउने मास चाहिँ थियो होला होइन। जेनजीहरूको लागि जेनजीहरूले तर यदि त्यस्तो हो भनेदेखि त जेनजीको माग त सम्बोधन भएन नि, न त प्रत्यक्ष कार्यकारी भयो, न त प्रदेश सभा नै गयो, न त करप्सन गरेकाहरूलाई कारबाही नै भयो। के जेनजीको माग भनेको 84मा हुने निर्वाचनलाई 82मा सार्नु मात्रै थियो त? के जेनजीको माग भनेको केपी शर्मा ओली प्रधानमन्त्री भएकोमा सुशीला कार्कीलाई ल्याउने त्यति थियो त? के यति नै हो जेनजीको माग भनेदेखि त ल पुरा भयो भनौँला। जेनजीको माग त एउटा पनि पुरा भएको छैन। जेनजीको माग एउटा पनि आजका मितिसम्म मैले थाहा पाएसम्म, मेरो अध्ययनले भ्याएसम्म जेनजीले जुन उद्देश्यले आन्दोलन गरेको थियो केही प्रमुख मागहरू पनि राखेका थिए। जेनजीभित्रको मेच्योर जेनजीहरूले मेच्योर जेनजी थिए, त्यहाँभित्र नि बौद्धिक जेनजीहरू पनि थिए नि त्यहाँभित्र त। त्यहाँ चाउचाउ चोर्ने मात्रै जेनजी त थिएन नि होइन, भाट पटेलले हान्ने चाउचाउ गजी हालेर हिँड्ने पनि त त्यतिमा त्यस्तो त थिएन नि। त्यहाँ त मेच्योर राजनीतिक किसिमले, देशको भविष्यको किसिमले, देशको चाहिँ उन्नति र प्रगति गर्नका किसिमले, नेतृत्वमा भएका कमजोरीका किसिमले यो मेच घुमाइ चाहिँ संसदीय व्यवस्थाले आत्तिएका, आफू जन्मिँदा जुन प्रधानमन्त्री थियो, आफूले मतदान गर्दा त्यही प्रधानमन्त्री छ, आफूले चाहिँ राजनीति गर्दा त्यही प्रधानमन्त्री छ, अर्को प्रधानमन्त्री त्यही पालो गरेर बसिरहेछ। अवस्था त यो थिएन र, मेच घुमाइ थियो नि। अहिलेको विगतको 30 वर्षमा त हामी त नयाँ अनुहार त देखिनौँ नि, घुमिफिरि त तिनी चौटिएका अनुहार होइन र सत्तामा, तिनी अनुहार नि। अब आउने अनुहार पनि के नयाँ अनुहार आउँदै थियो र? जेनजीको आन्दोलन नभएको भए त कि उही अनुहार 6औं पटकको पालो गरेर त देवबाजी बसिसक्नु भएको थियो, उहाँ आउनुहुन्थ्यो भने तिनी अनुहारहरूको मेच घुमाइ थियो नि त। त्यो हठात जेनजी त आत्तिएको थियो।
उनीहरूले त्यो पनि नगर प्रत्यक्ष कार्यकारी बनाए भनेको थियो। भने कुन माग पुरा भयो त जेनजीको? अहिले एउटा पनि माग पुरा भएको छैन। यदि यसरी छोडिन्छ जेनजीका मागलाई सरकारले यसरी छोड्दै जान्छ र प्रति जुन मुख्य दलहरूले फेरि यिनी जेनजीसँग जुझ्ने किसिमले कुरा गर्छन् भनेदेखि अब यसले झन् ठुलो विध्वंस निम्चाउँछ। अब हुने विध्वंस हामीले कल्पना गरे भन्दा बाहिरको विध्वंस हुन सक्छ। अब हुने विध्वंस हामीले सोचे भन्दा सत्तामा रहनेहरूले, प्रतिपक्षमा रहनेहरूले, राजनीतिक कर्मीहरूले सोचे भन्दा विकराल रूपको चाहिँ विध्वंसात्मक युद्ध, त्यो युद्ध पनि अब सडकमा पर्चा बाँडेर होइन, टायर बालेर होइन, रेलिङ भत्काएर होइन, नारा लगाएर होइन, कोठाभित्रबाटै अब ठुलो विद्रोह हुनु सक्छ। त्यो भने कस्तो हो सर? हुन सक्छ जुन कस्तो पिक्चर देख्नु, कस्तो खालको कोठाबाट कस्तो विद्रोह? अहिलेको जेनजी पुस्ता भनेको डिजिटल युगको पुस्ता हो। हामी म्यानुअल युगबाट आएका हौँ। हामी म्यानुअल युगबाट स्मार्ट युगमा प्रवेश गरेका हौँ। हामी अझै पनि म्यानुअल युगसँग हाम्रा लिगेसीहरू छन्। हामी स्मार्ट युगमा पस्न मात्र सकेका छौँ, अभ्यस्त हुन सकेका छैनौँ। हामी यहाँ पसेका छौँ, अभ्यस्त भएका छैनौँ। कता कतै हामी पनि एडिक्ट भइसकेका छौँ है। फेरि 2 दिन चाहिँ एउटा सञ्जाल चलाउनु पाइएन भनेदेखि खटपट हुने, कता कतै हामी पनि भइसकेका छौँ। भने यो डिजिटल युगमा जन्मेको पुस्ता त त्यो भित्र पसिसकेको छ, त्यसैसँग अभ्यस्त छ, त्यसैसँग एडिक्ट छ उसको त। र उसले कोठाभित्रबाट अहिलेको जेनजी पुस्ताको सबै नभनौँ, ठुलो सङ्ख्या कस्तो छ भन्दाखेरि बाहिर बोल्दैन, एक्सप्रेसन धेरै बाहिर नगर्ने, भित्र इन्ट्रोभर्ट टाइपको हुने, धेरै कुरा आफैले सोच्ने, लिएर राख्ने र यो भित्रबाट यही एउटा हातको मोबाइलभित्रबाट संसार निहाल्ने। संसार त निहालेको छ नि। हिजो मरुभूमि भएका देशहरूले माटो किनेर लगेर कसरी खेती गरे र आज यो बलिलो भूमि भएको देशले त्यही माटो किनेको देशमा फलेको चिज तरकारी आयात गरेर कसरी खान्छ देखेका छैनन् र। त्यहाँका नेताहरू, त्यहाँका प्रधानमन्त्रीहरू, यङ प्रधानमन्त्रीहरू सुरक्षा बिना बाहिर बजार सपिङ गर्दै साइकल लिएर सपिङ गर्न हिँडेका, त्यहाँका राष्ट्रपतिहरू, राष्ट्रपतिको ट्रेनर सकेपछि विश्वविद्यालयमा पढाउन गएका, स्कुलमा जागिर खोज्दै गएका, त्यहाँका त्यो नेपोटिजम नभएको त्यो पनि त त्यहाँ त देखे नि त। त्यो त कसैले देखाउनु पर्दैन, त्यो त कोठाभित्रैबाट देखेका छन् त। कि बोल्दैनन्, बाहिर बोलेनन्, त्यो त देखेका छन् नि त। भित्री मनमा त छ नि, भित्र असन्तुष्टि छ नि। अनि हाम्रा नेता, अर्को हाम्रा नेता, हाम्रा सेवा सुविधा लिएका नेता, यिनको चाहिँ सुरक्षा कर्मी हेर्नुहोस्, यिनका साइरन हेर्नुहोस्, यिनी हिँड्दाखेरि बाटोमा हामीले क्रस गर्न नपाउने, जाम खाएर बस्नुपर्ने हेर्नुहोस्। अनि यिनको नेतृत्वको घेरा हेर्नुहोस्, अनि नेतृत्वको वरिपरि घेरिने ती घेरामा बस्नेहरूको फुर्ती हेर्नुहोस्। तिनका नाता पर्नेको त कुरै छोडिदिनुहोस्, नाता पर्ने त उठिहाल्यो। नाताले छोयो भने त उठ्यो, कतैले केही साढुबाईतिर पऱ्यो भने पनि उठ्यो त होइन। नाता पर्ने छोडिदिनुहोस्, वरिपरि घुम्ने, घेरामा घुम्नेको पनि जीवनस्तर उठ्या छ। हिजो हात्ती चप्चा पल्लाएर चाहिँ सहर पसेकाहरू, पूर्णकालीन राजनीति गर्छु भनेर चाहिँ सहर पसेकाहरू, समाजसेवा राजनीति भनेको पैसा कमाउने हो, राजनीति भनेको व्यवसाय हो, कुनै पसल हो, कुनै कम्पनी हो, यो समाजसेवा हो राजनीति भनेको। राजनीति त्यस्ता व्यक्तिले गर्नुपर्छ जसले यो जिन्दगी लाइफ इज अ जर्नी फ्रम होम टु टुम, जिन्दगी गर्भदेखिसम्म च्यानसम्मको यात्रा मात्रै हो। यहाँ मरिलानु छैन, कात्रमा गोजी पनि हुँदैन, केही सकिन्छ भने यो समाजलाई दिने हो भनेर जनसेवामा निस्किन्। जनसेवामा निस्केको राजनीति कर्मी हो। हिजो त्यो स्तुत्व कर्म गर्छु, जनसेवामा लाग्छु भनेर हातले छाप पड्काउँदै हाफ प्यान्ट लाएर हातफेर बढाएर पसेका आज आलिसन मोहर, यिनका गाडी तपाईँले देख्नु भएको छ। यिनका सुरक्षा कर्मी मैले देखाएको छैन, जिन्जुली मात्रै होइन, हामीले देखाएको छैनौँ। हामी त सहनशील पर्यो, हामी सहनशील पर्यो। यो यस्तो रहेछ हेर्नुहोस्, मैले एक्चुअली पढेँ, यहाँ सहनशील भन्नु हो। यो पुस्ता जति बेला हामी जेनजीमा थियौँ, जेनजी भनेर त्यो बेलाको पुस्ता उमेर समूह हो नि जेनजी भनेको त होइन, 28-30 वर्षभित्रको उमेर समूह हो। त्यो पुस्तामा सधैँ हामी पनि विद्रोही थियौँ। त्यो पुस्ता त्यो उमेर क्रस गरिसकेको जुन उमेर आउँछ, एक्स र वाइ उमेर भनौँ हो तपाईँ हाम्रो, यो उमेर चाहिँ कस्तो रहेछ भन्दाखेरि यो उमेरले चाहिँ फेरि तुद्यो देखिन्छ, तर होइन अब झर्ला र खाउँला भनेर कस्तो रहेछ है। झार्ने खाने, झार्ने कसरी त भन्दा चाकडी गर्ने, स्तुति गर्ने, गाउने, झार्ने र खाने, झार्ने र खाने कसरी हुन्छ, म्यानिपुलेट गर्ने, खाने। यो पुस्ता अब जेनजी त त्यो छैन। तपाईँले भन्नुभयो जेनजीको कुनै पनि माग पुरा भएको छैन। यदि यस्तै अवस्था रह्यो भने हामीले सोच्न नसकिने अब कोठाभित्रबाट प्रहार हुन्छ। त्यो भनेको कस्तो? त्यो भनेको के भन्दाखेरि यदि जेनजीको मागलाई सम्बोधन गरिएन,
यदि जुन नेपोटिजम थियो, जुन करप्सन थियो, त्यो चाहिँ कन्टिन्युसन रहि नै रह्यो भनेदेखि र यस्ता स्थितिमै देश रहिरह्यो भनेदेखि यिनका माग सम्बोधन गरिएन भनेदेखि कोठाभित्रबाट जाग्छन्। सम्भावना है, हामी सतर्क रहनुपर्छ। कोठाभित्रबाट जाग्छन् भनेको अबको पुस्ता भनेको डिजिटल पुस्ता हो, अबको पुस्ता भनेको साइबरको पुस्ता हो, अबको पुस्ता भनेको चाहिँ स्मार्टफोनको पुस्ता हो। यो पुस्ताले कोठाभित्रैबाट आन्दोलन गरिदिन्छ। त्यो भने कस्तो हुन्छ? यत्रो सामाजिक सञ्जाल बन्द गर्दाखेरि त डिस्कोड भन्ने सिर्जना गरिकन यति सङ्गठित भए त अहिले त सामाजिक सञ्जाल खुलै छ। त्यहाँभित्रबाट यिनीहरूले चाहिँ आवश्यकता पर्यो भनेदेखि सतर्कता सरकार रहनुपर्छ। यो हुन्छको कुरा होइन कि हुन सक्ने सम्भावना छ। सरकार र हामी पनि सतर्क हुनुपर्छ। भोलि गएर ड्रोन युद्ध हुनसक्छ। ड्रोनहरू बनेर ड्रोनबाट चाहिँ निर्दिष्ट स्थानमा जाने आक्रमण गर्ने ड्रोन आक्रमणको सम्भावना रहन सक्छ एउटा। किन्तु त कोठाभित्रैबाट बनाउँछन् एउटा। अर्को चाहिँ एआईको युद्ध हुनसक्छ। यो कृत्रिम बौद्धिकता छ नि, आज त एआईले त मान्छेको मगज हल्लाएको छ नि। तपाईँ हाम्रो दिमागभन्दा पावरफुल कतै त बन्यो कि भने जौजौकी छ। मान्छेको दिमागहरू त आज त एकदम परजीवी बनेर गए। सारा नै एआईसँग लिने भइसकेका छन्। कृत्रिम बौद्धिकताले खाइसकेका छन् त। ठुलो थ्रेटलमा आएछ नि त। क्रिएटिभिटी त सबै मर्दैछ, सब एआईले गर्दैछ। एआईको सहाराबाट कृत्रिम बौद्धिकतालाई चलाएर उनीहरूले कतै यो देशका ब्याङ्किङ प्रणालीहरू ह्याक गरिदिने, अवरुद्ध गरिदिने, विद्युतका ग्रिडहरू अवरुद्ध गरिदिने, तपाईँको यो टेलिभिजनका नेटहरूलाई अवरुद्ध गरिदिने, यो सञ्जाल अवरुद्ध गरिदिने। आज त धेरै कुरो डिजिटल र उसमा आकाशमा गएर अडिएको छ नि त। आज त होइन, आज त हावामै छ नि धेरै कुरा त। नेटवर्क पनि छ नि। त्यो नेटवर्कलाई आक्रमण गरेर कति यो अस्तव्यस्त ब्याङ्किङ सिस्टम अस्तव्यस्त, खानेपानी अस्तव्यस्त, बिजुली अस्तव्यस्त, तपाईँको सञ्चार माध्यम अस्तव्यस्त बनाइदियो भनेदेखि त सरकार त अहिले त घुँडा टेक्न पर्छ नि त। परेन ल, सडकमा आएर फेरि सडकेर फेरि रेलिङ हाँस्न परेन। कोठैमा बसेर भनेको तपाईँले भनेको त्यो चिज चाहिँ सम्भावना छन्। यो कुरासँग सतर्कता त हुनुपर्छ। सम्भावना छन्। त्यसो भए हाम्रा परम्परागत ठुला बनाउँदा दलहरू र आउँदै गरेका उदयमान दलहरू यस विषयमा जानकार छन् त? जानकार हुनुपर्छ। कहाँ जानकार हुने यो बारेमा त्यति जानकार मैले यो प्रश्न त्यति जानकार भइदिएको त्यत्रो मान्छे मर्थे। त्यही भएर त मैले भन्दैछु डाक्टर साहब, भनेको परम्परागत शैलीमा जब पोलिटिक्स गर्न थालिन्छ र समय अनुकूल आफूलाई परिवर्तन गरिँदैन, आउने परिणाम यही हो नि त। हुन सक्ने यही लियो परिणाम लियो। झन् यो भयावह हुन्छ, नियन्त्रण गर्ने नसकिने खालको हुन्छ। कसरी नियन्त्रण गर्नुहुन्छ? भोलि ल्याबहरू, यहाँका प्रयोगशालाहरू प्रयोग हुन सक्छन्। अहिले त प्रयोगशालामा पनि प्रयोग हुन सक्छ भन्ने एउटा चाहिँ आर्मीले त्यो चाहिँ कन्सेप्ट राखेर अस्ति त्यो विश्वविद्यालयका ल्याबहरूलाई परीक्षण गरेर आएको छ होइन। अस्ति कि जनअस्ति मात्रै हो क्यारे। अब यहाँ ल्याबहरूमा हरेक खालका ग्यासहरू उत्पादन हुन सक्छन्, हरेक खालका जीवाणु उत्पादन हुन सक्छन्, हरेक खालको कुराहरू त्यहाँ उत्पादन हुन सक्छ। जेएनजिओ टेक्नोलोजीको प्रविधि र एआईसँग लिएर हिँड्नु त के हुन्छ? कल्पना गरेका छौँ हामीले भोलि के हुन सक्छ भनेर। अबको युग त डिजिटल युग हो यो, अब म्यानुअल युग होइन यो युग त चाहिँ एआईको युग हो। यो त जेनजी पुस्ता हो। यो त अहिलेको प्रविधिसँग फ्यामिलियर भएको र प्रविधिसँग अभ्यस्त भएको पुस्ता हो। त्यसको यो पुस्तालाई धेरै जिस्काउन थालियो, अब मूल्य नै गरियो भनेदेखि यसले झन् ठुलो विकराल रूप ल्याउन सक्छ। यसका पछाडि अरू बाह्य शक्ति पनि खेल्छन्। फेरि यो जेनजीलाई त्यो अवस्थामा पुर्याउनका लागि अरू विकसित देशका अरू धेरै चाहिँ यो भूसामरिक हिसाबले चाहिँ नेपाललाई हेरिरहेका, वाच गरिरहेका, आज यो सिंहदरबार जलाउन नेपाललाई माया गर्ने त्यो जेनजी जसले चाहिँ म मेरो देश छोड्न नपरोस्, म मेरा बुवा आमाको काखमा बसेर त्यसमा पढ्छु, यही देशमा काम गर्छु, मेरो देश राम्रो बनाइदेऊ। आजकल पढेका नेताको छोराको सान चाहिँ सिङ्गापुरमा देखाएको सान, सुनका थालमा सुनका चम्चाले भात खाएको हेर्न नपरोस्, यो देश बनाइदियो, म यो देशमै बस्छु भन्ने जेनजी, यो देशलाई माया गर्ने जेनजी अनि के राष्ट्रिय झन्डा ओढेर सिंहदरबारमा आगो लाउन जान्छ र प्रधानमन्त्री कार्यालय आगो लाउन जान्छ र? होइन नि त होइन। त्यो बेला त आगो लगाउने काम त प्रधानमन्त्रीले राजीनामा दिइसके पछाडि आगो चर्किएको छ नि त। प्रधानमन्त्री राजीनामा दिइसके पछाडि के का लागि आगो लाउनु पर्थ्यो? प्रधानमन्त्री गइसकेका थिए, राजीनामा दिइसके, अब नयाँ सरकार जेनजीकै नेतृत्वमा सरकार बनाइ भइसकेका थियो त। त्यस पछाडि हो नि आगो लगाइएको त। यहाँका सरकारी संरचना जस्तो बनाइएको छ। त्यति मात्रै होइन नि, प्रधानमन्त्री कार्यालयमा आगो लगाइसकेपछि कम्प्युटरका हार्ड डिस्कहरू निकालेर लगाइएको छ। कि जेनजीलाई हार्ड डिस्क चाहिएको थियो
के जोडेकै भने हार्ड डिस्कले काम चलाउँछु भनेर गएको हो र? होइन नि व्यावसायिक भवनहरू हानेका छन्। सिंहदरबार भन, सिंहदरबार सैनिक, हाम्रो देशको सैनिक जसले देशको रक्षा गर्छ भनेको, जनताको रक्षा गर्छ, जनताको मात्रै होइन यो देशको मुलुकको माटो र अस्मिताको रक्षा गर्छ भनेर हामीले राखेको सैनिक आफ्नो हेडक्वार्टर अघिल्तिर चाहिँ आफ्नै अघिल्तिर सिंहदरबार जल्दाखेरि अमुक बसेर हेरेर किन बस्यो प्रश्न जन्मिएका छैनन् र भोलि समयले एक दिन यसको पनि जवाब खोज्छ नि। अब त्यसमा तपाईँले भने जस्तो जेएनजीका मागहरू पुरा भएका छैनन्, जेएनजीलाई धेरै नजिस्क्याउनुहोस्, यो टेक्नोलोजीको पुस्ता हो, यसले जे पनि गर्न सक्छ, डेन्जर कल्पना गरे भन्दा बाहिर धेरै बाहिर जान सक्छ। बढी जिस्क्याउने, बढी त्यसलाई चाहिँ खुसीचिउरी गर्ने काम नगर्नुहोस्। तपाईँले बडा राम्रो कुरा गर्नुभयो। अब त्यसो भए मलाई बताउनुहोस्, जेएनजी पुस्ताको आन्दोलन र युवाको जुन असन्तुष्टिले परम्परागत दलहरूको आधारभूत सोचलाई चुनौती दिएको छ अथवा के छ? तपाईँलाई लाग्छ चुनौती दिएको अवस्था छ? मजाले चुनौती दिएको छ नि, चुनौती दिएको छ, तर इट टेक्स टाइम टु रियलाइज। अझै कतै नेतृत्वमा रियलाइजेसन नभएको कि भन्ने देखिन्छ, तर आम कार्यकर्तामा एउटा रियलाइजेसन आएको छ। भनेको नेतृत्वमा आएको छैन, कार्यकर्तामा आएको छ, रियलाइजेसन आएको छ। जेएनजीले ठुलो चुनौती दिएका छन्, तिमीहरू सचिन आवश्यक छ, तिमीहरूले फरक किसिमले हेर्न आवश्यक छ, र तिमीहरू पनि आफ्नो पुस्ताको चाहिँ सत्ताको लागि माग गर, आवाज मुखरित गर, सधैँभरि दास र भक्ति गानमा मात्र नरम भनेर एउटा शिक्षा पनि दिएको छ। र अर्को शिक्षा दिएको छ, अबको जेएनजी, अबको युवा पुस्ता भनेको मतदाता मात्रै होइनन् है, अब तिम्रो भोट ब्याङ्क मात्रै होइनन्, अबको जेएनजी, अहिलेको युवा पुस्ता भनेको ताली लगाएर मात्रै युवा पुस्ता पनि होइन, राजनीतिमा चासो दिएको छ है, राजनीतिलाई वास गरेको छ। अब राजनीतिक अवधारणा परिवर्तन गर, अब राजनीतिक परिवर्तन अवधारणा तिम्रो जे थियो परम्परागत सोचलाई परिवर्तन गर, अब तिमी नयाँ ढङ्गले राजनीतिमा सोच भनेर दललाई पनि सन्देश दिएको छ। तर सन्देश त दियो, त्यसको आत्मसमीक्षा र सुधारको संकेत हुन्छ टाइम लाग्ला तर हुन्छ। के सिद्धिने कि सच्चिने हो के कुरै छैन, त्यो बाहेक अरु विकल्प छैन। 2-4 दिनको कुरा हैन, यो नसोचेर सुकै छैन। तर प्रतिक्रियात्मक मात्रै किन आइराखेका छन्? सुधारका संकेत त देखिदैन दलहरुमा। ठुलो अहिले तत्कालको आलो घाउ भएको हुँदाखेरि र अब नेतृत्वलाई पनि अलिकति वरिपरि त्यही खालको सेरो नै त्यही खालको गरेका कारणले अनि तत्कालै आलो घाउ भएको कारणले गर्दाखेरि पनि त्यो खालको अभिव्यक्तिहरू आएका होला। तर यो कुलडाउन हुनुपर्छ, कुलडाउन देशका लागि हुनुपर्छ, स्वाधीनताका लागि हुनुपर्छ, स्वतन्त्रताका लागि हुनुपर्छ र मुलुकको अस्मिताका लागि पनि हुनुपर्छ। यदि होइन भने फेरि नेपाली जनताले शङ्का गरेछन् कतै फेरि देशलाई गृहयुद्धमा हुम्नका लागि कति कुनै सुराकीहरू पार्टीभित्र त घुसपैठ गरेनन्, जसरी जेएनजीभित्र घुसपैठ गरेर सिंहदरबारमा आगो लगाए, जसरी जेएनजीभित्र घुसपैठ गरेर चाहिँ कम्प्युटरका हार्ड डिस्क चोरेर गए, जसरी जेएनजी पुस्तालाई भड्काममा लिएर गए, घुसपैठ भएकै हो नि त। त्यस्तै घुसपैठ कतै पार्टीभित्र फेरि द्वन्द्व गरेर गृहयुद्धमा फसाल्नका लागि र संयुक्त राष्ट्र सङ्घको चाहिँ छिर्केमिर्के बुटो र छिर्केमिर्के कपडा यो देशमा पसाल्नका लागि, यो देशमा पसालिसके पछाडि चाहिँ उत्तर पनि नियन्त्रण गर्न सकिने, दक्षिण पनि नियन्त्रण गर्न सकिने, उत्तरलाई वाच गर्न सकिने, दक्षिणलाई नियन्त्रण गर्न सकिने यो सामरिक महत्त्वको देश कतै चाहिँ पश्चिमाको चाहिँ एकल शक्ति अब पूर्वतिर चाहिँ फर्केर आउन थालिरहेको थियो। अस्तिको चाहिँ सँगै कोअपरेसन पनि देखाएको थियो होइन। यी एक ठाउँमा भारत, चीन, रसिया एक ठाउँमा भई, भारत, चीन, रसिया मात्रै एक ठाउँमा भइदियो भने त विश्व शक्ति त बदलियो नि त। के त भारत र चीन जनसङ्ख्याको हिसाबले सबैभन्दा बढी जनसङ्ख्या भएको देश चीन मान्थ्यौँ होइन हामीले। अहिले भारत दोस्रो ठुलो जनसङ्ख्या चीन। जनसङ्ख्या भारतको हिसाबले, उपभोगको हिसाबले चीन र भारत, उपभोग धेरै गरे जनसङ्ख्या धेरै भएपछि उपभोग धेरै भयो, बजारको हिसाबले चीन र भारत ठुलो बजार भएको होइन, आर्थिक विकासको हिसाबले संसारको सबभन्दा बढी चीनले गरेको छ, त्यसमाथि फेरि रसिया, त्यो माथि रसिया। यी तीनटा शक्ति एक ठाउँमा आउने बित्तिकै त यो त पावर त सिफ्ट भइहाल्छ नि। अब त्यो खतरा देखेर कतै अहिले भारतको भन्दा पनि पश्चिमाको चलखेल बढी छ यहाँ अहिलेका जेएनजी पछाडिको युद्धमा, जेएनजीलाई उचाल्ने युद्धमा पनि, अहिले भइरहेका जेएनजीका क्रियाकलापमा पनि कता कति ती गन्धहरू आउँछन् होइन। हेर्नुहोस् त त्यो के साथी भन्ने गन्ध त आयो, विरोध आयो, जनदबावको कुरा आयो, जवाबदेहिताको कुरा आयो। तर यो जुन अध्याय सुरु भयो नि सर, यो चाहिँ क्षणिक विरोध मात्रै भयो कि जेएनजीको? यसले निष्कर्ष दिन सकेन कि? यस्तो थियो सर है, समयको चाहिँ थाहा छैन।
यो युवाहरूमा चाहिँ एक खालको असन्तुष्टि थियो। नो करप्सन त भनिरहेकै थिए। नेताप्रति चाहिँ उनलाई विश्वास थिएन, मतदारका पार्टीप्रति पनि घृणा थियो, नेताप्रति पनि घृणा थियो, असन्तुष्टि बढ्दै आएको थियो। त्यो एउटा असन्तुष्टिको राप बलिरहेको बेला यहाँ भित्री फेरि अर्का जेन्जी बनाइयो, अर्का जेन्जीहरूले ताना बुने। त्यही बेलामा चाहिँ कतै अहिले त के शङ्का गर्दा गर्दै यो किन शङ्का नगर्ने भन्ने चाहिँ लाग्न थालेको, कतै यो सामाजिक सञ्जाल बन्द गरिदिए पछाडि यो पड्किनको लागि यो नै हो अन्तिम भनेर कतै यो सञ्जाल बन्द गर्नका लागि सल्लाह दिन सरकारभित्र त पसेनन्, कोही त पसेनन् सरकारभित्रै अर्को रूपमा, पुरा स्तुतिगानकै रूपमा कतै त्यही रूपमै कतै पसेर सल्लाह त दिएनन् भनेर पनि शङ्का गर्न पर्ने अवस्था आछ। त आगो बालिएको ताना बुना त प्रशस्त बुनिएका थिए। ती ताना बुना बुनिएको हुँदाखेरि यत्तिकै सेलाएर नजाला, तर यसले चाहिँ एउटा सुव्यवस्थित र शान्ति रूपमा अघि बढाउनका लागि भने नेपालका ओरिजिनल जेन्जी नै, ओरिजिनल जेन्जी र डुप्लिकेट जेन्जी त्यहाँभित्र पनि डलर खाएर बसेका जेन्जी पनि छन्, त्यहाँभित्र छन्, विभिन्न प्रोजेक्टका पैसा ल्याएर डलर पिएर गरेका पनि छन्। त्यहाँ नक्कली जेन्जी र सक्कली जेन्जी अहिले छुट्याउन आवश्यक छ। सक्कली जेन्जीहरू चाहिँ साह्रै सजग भएर चाहिँ हिँड्न आवश्यक छ। अब त्यसो भए यहाँनिर मलाई बताइदिनुहोस्, यो भयो अझै पुरा भएको छैन, पुरा गर्ने दायित्व भनेको अबको संसदको निर्वाचन पछि बनेको सरकारले र संसदले यो दायित्व पुरा गर्ला, त्यहाँसम्म हामी ढुक्क भएर बसौँ र यो अन्तरिम सरकारले त्यही भनेको छ र निर्वाचन फागुन 21 मा भनेको छ। हुन्छ हुँदैन हेरौँ, आज सर्वदलीय मिटिङ पनि डाकिएको छ। तपाईले देख्नुहुन्छ हुने सम्भावना कतिको छ? हुने र नहुनेमा चाहिँ दुईटै कुरा त्यत्तिकै छ। अब यो सरकारले निर्वाचन गराउनु त भन्ने भयो, सरकारले निर्वाचन नगराउने बित्तिकै फेरि सरकार माथि नै प्रश्न चिन्ह खडा हुन्छन्, फेरि अर्को विद्रोहले चाहिँ ढोका खोल्न सक्छ र झन् अब यो कस्तो छ त नि सर, यो देश चाहिँ आफै सञ्चालित भइदिएन। यहाँका पार्टीहरू चाहिँ सधैँभरि विदेशीको आशमा नै आफ्नो राज्य संस्था चलाउँदै गए, थोरै विदेशीको आशा नगरेर आफ्नै किसिमले चल्न खोजेको, थोरै धेरै यसोभन्दा अप्ठ्यारो नलागोस् व्यक्तिकै हिसाबले केपी शर्मा ओली नै हुन् होइन, जसले चाहिँ भारतको दासतालाई स्वीकार नगरेकै हुन्, कालापानीलाई यो इस्यु यो अवस्थामा ल्याएकै पनि नल्याएकै भए पनि यो सायद यति धेरै पुग्दैन त होला जस्तो लाग्छ। अब त्यस कारण नेताहरू चाहिँ धेरै लेन्डुपीहरू यो देशभित्र छन्। यी लेन्डुपीहरूका कारणले गर्दाखेरि देश कति अझै पनि शान्तिको पथमा नगएको कि अझै पनि निर्वाचन नहुने पो हो कि त अझै ठुलो विध्वंस र विद्रोह यो देशले कतै निम्ताउन खोजिरहेको छ कि त अति ठुलो काली लाग्दो अवस्था पो यिनीहरूले सिर्जना गराउने हुन् कि त भनेर ढुक्क भएर बस्ने अवस्था छैन। त्यसो भए मान्नुहोस् कि निर्वाचन हुने भयो, यो निर्वाचन पुराना दलहरूको पुनः वैधता परीक्षण हुन्छ कि यसले नयाँ राजनीतिक शक्तिको उदय होला? अब यो कुरामा व्यक्तिगत विचारै भन्न सक्छु मैले। मेरो अनुभवले, मेरो बुझाइले के भन्छ भन्दा अहिलेको श्रेणीको वैधतालाई चाहिँ नाप्छ एउटा कुरा, पुराना पार्टीको वेटेज कति छ भन्ने कुरा नाप्छ। पुराना पार्टीहरू चाहिँ फेरि जिउँदैछन्, सशक्त सबलै छन्, अलिअलि रोग चाहिँ लागेकै छ, अलिअलि कुनै खुट्टाहरू कमजोर भएकै छन्, तर यसले बेलैमा त्यसलाई अपरेसन गर्छ अथवा त्यसलाई त्यो खुट्टो काट्ने काम गर्छन् अरे। यहाँ गर्दा रोगी खुट्टालाई चाहिँ काटेर फालिदिने हेरेर एउटा खुट्टाले हिँड्ने भने त्यो दम्ब पनि मैले कता सुनेको छु। त्यो काट्ने कुरा नगर, त्यसलाई उपचार गर्नुपर्छ। यहाँका पार्टीहरूले उपचार गरेर त्यो खुट्टालाई गर्दै गयो भनेदेखि यिनीहरू चाहिँ अहिले पनि ठिकै अवस्थामा छन्। यिनको पनि एउटा टेस्ट हुन्छ कति छन् भन्ने कुरा, र नयाँ पार्टी पनि आउँछन्। तर यहाँ यस्तो भयो कि सर, एउटा अदृश्य शक्ति नेपालभित्रै कतै लुकेर खेलिरहेको त छैन। नेपाली नै रूपको धारण गरेर अदृश्य किसिमले सरकारलाई पनि सङ्गठन गराउने, सरकारलाई आदेश दिने, भित्रै सरकारमा चाहिँ असंवैधानिक असरकारी व्यक्तिको चाहिँ सरकारी निर्णयमा पहुँच पुग्ने, सरकारी निर्णयमा आदेश जाने, यस्तो देखेका त छन् नि हामीले कतै न कतै यहाँ पर्दाभित्र लुकेर बसेका व्यक्तिहरू त छैनन् कतै भन्ने छ। तिनका पनि पार्टीहरू आउलान् पछि गएर, केही नयाँ पार्टीहरू पनि आउलान्। तर समग्रमा मलाई लागेको, म गलत साबित हुँ त्यो फरक छैन, मलाई लागेको फेरि पनि नयाँ पार्टी पुराना पार्टीहरू आउँछन्, जबरजस्त आउँछन्, रित्तो शून्य भए अब त्यसमा दल भन्ने छैनन्, अब निर्दल भाउ भन्ने किसिमले वर्तमान सरकारले पनि आकलन नगरून्, जेनजीका अभियन्ताहरू पनि त्यो आकलन नगरून्। यो देशमा दलहरू जीवन्त छन्, अझै पनि जिउँदैछन् होइन। अब सचिएर आउनुपर्छ, त्यो आवश्यकता तपाईँले ठुलो चेतना दिनुभएको छ भनेको। सचिएर आएनन्, यही परिवेश निर्माण भयो र निर्वाचन भयो।
यही परिवेशमा नसचिकन यही परिवेशमा भयो भनेदेखि त ठुलो पहिरो जान्छ दलहरूभित्र। तर सचिन्छन् यदि सचिएनन् भने यही परिवेश रह्यो भने ठुलो पहिरो जानेवाला छ, दलहरूमा ठुलो पहिरो जान्छ भनेको नयाँ शक्तिहरूको उदय हुन्छ। त्यो कुरो पनि दलहरूलाई थाहा छ भने हामी सचिनौँ भनेदेखि यही परम्परागत ढर्रामा हामी हिँड्यौँ भनेदेखि नयाँ दलहरू सिधै उदाउँछन्, हामी सधैँका लागि पछि पर्छौँ, सकिन्छौँ, त्यसका हामी सुध्रिनुपर्छ भन्ने चेतना चाहिँ नयाँ दलमा छ। बोलुन् जोसुकै बोलुन् त्यो चेतना छ। तर यहाँनिर त जुन प्रदर्शनपछि ध्वंस भयो र क्षतिको कुरा त त्यो आकलन नगरौँ मानवीय क्षति, जुन अरू क्षति भएको छ यसलाई पुनर्निर्माण गरेर देश विकास र समृद्धिमा लैजाने ढोका पनि त हो नि, यो एङ्गलबाट सोध्छ कि मान्छेले। तपाईँलाई त्यस्तो लाग्छ? त्यो त अब सिर्जनाका लागि चाहिँ विनिर्माण आवश्यकतै हुन्छ होइन, यो भौतिक नियम नै हो। भत्किनुपर्छ, बन्नका लागि भत्किनुपर्छ, जन्मिनका लागि र बढ्नका लागि मान्छे मरिदिनुपर्छ, यो त प्रकृतिक नियम पनि हो। हामी मरिदिनुपर्छ नि अर्को पुस्ता जन्मिनका लागि, हुर्किनका लागि त होइन, त्यो चाहिँ त्यो हो। तर त्यसमा पनि पुनर्निर्माण होला, त्यो पनि ठुलो कुरा भएन होला। पुनर्निर्माणको लागि त सर यदि सम्पत्ति छानबिन गरिदिने र भ्रष्टाचारीको करप्टेडहरूको सम्पत्तिलाई छानबिन गरिदिने हो भनेदेखि अहिले निर्माण होइन, यो निर्माण गरिकन यस्ता अर्को निर्माण गर्ने सम्पत्ति यही देशमा छ, त्योहरूले घाटा। तर त्यो होइन, मैले एउटा कुरा छुटाउनै हुँदैन। पुनर्निर्माणको लागि फेरि बन्न सक्छ, मजाले सक्छ, त्यो केही फरक पर्दैन, नयाँ सिर्जना हुन्छ, नयाँ ढाँचाले हुन्छ। तर सर हामीसँग हिजो भएका सन्धि सम्झौताहरू, हामीसँग भएका हिजो विभिन्न देशसँग गरिएका ट्रिटीहरू, सन्धिहरू, राष्ट्रसङ्घसँग गरिएका चाहिँ विभिन्न चाहिँ घोषणापत्रहरू, विभिन्न सन्धिहरू, हामी नै राष्ट्रसङ्घमा सदस्य बन्दाखेरिका प्रमाणहरू, अथवा भनौँ सोगोरी सन्धिका कागजातहरू, 1965 चाहिँ चिनसँग सीमा सम्झौता भएका कागजातहरू, सगरमाथा चाहिँ नेपालको वनविपी चिन जाँदाखेरि गरिएका त्यतिखेरका सन्धि सम्झौताहरू, ती सबै कागजहरू त कानुन मन्त्रालयमा थिए, अदालतमा थिए र प्रधानमन्त्री कार्यालयमा थिए नि त। तिनको अवस्था के छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। ती त फेरि पुनर्निर्माण गर्न सकिँदैन नि सर। ओके, त्यसो भए ती त सकिँदैन। त्यो लस छ कि छैन परराष्ट्र मन्त्रालयले हेरेको होला, सम्बन्धित निकायले हेरेको होला, छैनन् भने पनि छैनन् भनेर बाहिर भन्दैन चाहिँ अहिले हुँदैन। त्यसलाई रिकभरी गर्ने कसरी हो, त्यो चाहिँ एउटा जटिल कुरा। त्यसो भए भविष्यको राजनैतिक दिशा तपाईले यसलाई कसरी बुझ्नु भएको छ? विश्वासको पुनर्जन्मतिर जाँदैछ कि थकित र निराशाको बादल मडारी राखेको छ? म त पुनरुदय हुन्छ, विश्वासको पुनरुदय हुन्छ, हुनुपर्ने थियो। यो यति हुन आवश्यक थियो, यो समयले निम्त्याएको थियो। अहिले नभए पनि यो कुनै दिन हुन्थ्यो। यो असन्तुष्टिको आगो बल्थ्यो हो, यो 2 वर्षपछि बल्थ्यो होला, 4 वर्षपछि बल्थ्यो होला। यही पाराले सरकार चलेको भएदेखि, यही पाराले मूलधारका नेतृत्वहरूको चासो भनेको देशका बारेमा होइन, सरकारमा छन् सरकार धान्ने र बाहिर भएन सरकार ढाल्ने मात्रै, यही खेलमा चाहिँ मेच गुमाइ भइरहेको भएदेखि यसले ढाल्न चाहिँ यो विस्फोटन हुनेवाला थियो। विस्फोटन गराउनका लागि बाह्य देशी विदेशी तत्त्वहरूले पनि विभिन्न तानाबुना बुनिरहेका थिए, तयारी गरिरहेका थिए, हुनेवाला नै थियो। अलि चाँडो भइदियो। तर अब यसले चाहिँ एउटा ठुलो चेतना दिएको छ, राजनीतिक चेतना दिएको छ, राजनीतिक धारणा परिवर्तन गराइदिएको छ। भनेको विश्वासको पुनर्जन्म फेरि गराउँछ, फेरि हुन्छ। भएन भनेदेखि रौला हामी कहाँ, नेपाली नरहे हुनेछ। धेरै धेरै धन्यवाद छ आइदिनु भयो। यहाँलाई पनि मेरो विचार राखिदिनु भयो, धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो विश्लेषक डाक्टर राजेन्द्र चापागाई। हवस् त आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिम सहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।